मुलुकिस्तानै तह निर्वाचनको संघारमा रहेका बेला दल र तिनका उम्मेदवार मतदाता रिझाउन घरदैलोमा व्यस्त छन्। लुम्बिनी प्रदेशका केही स्थानीय तहहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै सत्ता गठबन्धनका उम्मेदवारहरू चुनावी मैदानमा छन्। तर उम्मेदवारहरू बीच शक्ति प्रदर्शनको होडबाजी चल्दा मित्रवत चुनावी प्रतिस्पर्धाको योजना निर्णयमै सीमित बनेको छ। यिनीहरूको शक्ति प्रदर्शनले नागरिकहरूका मुद्दाहरू समेत ओझेलमा परेका छन्। एक रिपोर्ट। रूपन्देहीको मर्चुवार क्षेत्रको कोटहीमाई, सम्मरीमाई र मर्चुवारी गाउँपालिकामा पनि चुनावी माहौल तातेको छ। यस क्षेत्रमा स्वच्छ एवं मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै सत्ता गठबन्धनकै उम्मेद्वारहरू चुनावी मैदानमा छन्। तर मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय गरेका दलका उम्मेद्वारहरू भने आरोप प्रत्यारोपमा उत्रेका छन्। उनीहरूसँग स्थानीय निकायको समस्या समाधानका लागि कुनै ठोस योजना छैन, तर खोक्रा आश्वासनको भरमा चुनाव जित्ने दाबी गर्छन्। शिक्षा र स्वास्थ्य, कृषि यो हाम्रो सबभन्दा प्राथमिकतामा छ। यो जसरी पनि मर्चुवारीलाई एउटा नमुना गाउँपालिका बनाएर देखाउने मेरो प्रतिबद्धता। शिक्षामा के गर्नुहुन्छ? सबभन्दा पहिला मैले भने हजुरलाई कि कन्या विद्यालय दुईटा बनाउने हो, त 5 वर्षभित्र बनाएर कन्या विद्यालय मैले छोडेर जाने हो। सबैभन्दा पहिला प्राथमिकता मेरो गरिब आवास हो, शिक्षा हो, शिक्षित समाजको निर्माण गर्नको लागि जसरी जे चाहिन्छ, बजेटको आवश्यकता के कति बजेट चाहिन्छ यो सबै म त्यहाँ बजेटको लगानी म शिक्षामा लगाउनेको मेरो योजना छ, गरिब आवासमा योजना छ। त्यसपछि कृषिमा के आवश्यकता छ, खाने पानीको नलकामा समस्या छ, यहाँ 40 फुटको पानी जनता पिइरहेछन्। सिंचाई तथा खानेपानी अभाव, सुलभ शिक्षा तथा सहज स्वास्थ्य उपचार र बढ्दो रोजगारी मर्चुवार क्षेत्रको मुख्य समस्या हुन्। आधारभूत आवश्यकता गाँस, बाँस, कपासकै जोहो गर्न समेत स्थानीयलाई धौधौ पर्छ। तर मतदाता रिझाउन घर दैलोमा पुग्ने उम्मेद्वारको यसतर्फ ध्यान जान नसकेको स्थानीयको गुनासो छ। स्थानीय ताम नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका सबैमा चाहिँ गाउँपालिका भवन निर्माण भयो, मर्चुवारी गाउँपालिकामा भवन समेत निर्माण भएको छैन। अनि यहाँ भ्रष्टाचार, यहाँ बाटो हेर्नुहोस् सब खाल्टी खुल्टा, यहाँ चाहिँ शिक्षामा त्यस्तै चाहिँ व्यवस्थित छैन, स्वास्थ्यमा त्यस्तै व्यवस्थित छैन, कृषिमा त्यस्तै व्यवस्थित छैन। जनप्रतिनिधि केशवानन्द बनिया थियो, त्यहाँ केही पनि काम गरेको छैन। अब के हजुर अब के गरौँ हामी त मर्चुवार में जमन हमें करे एक बात वो तो हम कर रहे हैं, वो तो हम कर रहे हैं। आपके स्वतः बिल गाए देखिए रोड मर्चुवार में कांग्रेस पार्टी का 3 वोट था, गिरिजा प्रसाद कोइराला को लावे के व्यक्ति। मत माग्न घर दैलोमै पुग्ने उम्मेद्वारहरू चुनाव जितिसकेपछि फर्केर समेत नहेर्ने स्थानीयको गुनासो छ। भएको विकास निर्माणको गुणस्तरीयतामा नै प्रश्न उठ्छ। उम्मेद्वारले मिठो आश्वासन सहित तयार पारेको घोषणा पत्र पानामा मात्रै सीमित हुन्छन्। चुनाव जित्नेहरूको जीवनशैली फेरिए पनि मतदाताको समस्या जिउका तिउँछ। अब उम्मेद्वारहरूले आरोप प्रत्यारोप भन्दा पनि नागरिकका मुद्दालाई ध्यान दिने कि। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।